संसारकै सबैभन्दा रहस्यमय ठाउँ चाहे पानी जहाज होस् वा हवाई जहाज, त्यो समुद्री सतहदेखि उड्यो भने गायब भयो। अनि त्यहाँ गायब भएका जहाजहरू भेटिन त छाड्नुस्, परमार समेत भेटिँदैन। आखिर जहाज जान्छन् त कता? आखिर त्यहाँको रहस्य के छ त? आउनुहोस् त्यहाँका रहस्य र केही घटनाहरू बारे यो भिडियो मार्फत जान्ने प्रयास गरौँ। 4 मार्च 1918 वेस्ट इन्डिजको साइडको एउटा सहर बाल्टिमोरदेखि 306 जना मानिस र 11,000 टन म्याङ्गनिज बोकेर हिँडेको युएस साइप्रस नाम गरेको पानी जहाज ब्राजिलतर्फ छुट्छ। यो सफरको लागि करिब 9 दिनको समय तोकिएको थियो। मौसम पनि सफा थियो। जहाजबाट मेसेज पनि आउँछ, वेदर फेयर अल वेल। यही मेसेज नै यो जहाजदेखि आएको आखिरी मेसेज थियो। त्यसपछि यो जहाजको केही अत्तो पत्तो नै भएन। यो घटनाले सबैजनालाई हैरान बनाएर राख्यो कि युएस नेभीको वान अफ द बिगेस्ट शिप यानी पानी जहाज कसरी एक्कासी गायब हुन सक्छ त? यो जहाज जहाँ गायब भयो नि त्यो ठाउँ नर्थ एटलान्टिक ओसियनको वेस्टर्न रिजनमा छ। युएसको स्टेट फ्लोरिडादेखि प्लोटिरिको आइल्यान्ड र बर्मुदा देशको बीचमा छ यो, र यसलाई बर्मुदा ट्रायंगल भनिने गर्छ। Over the past 50 years, 3,000 ships and 100 planes have gone missing in a mysterious stretch of water in the Atlantic Ocean. Ships have gone missing, planes have gone missing. Known as the Devil's Triangle. A source of intrigue, legend, and fear. This is the Bermuda Triangle. 5 डिसेम्बर 1945 युएस नेभीको 5वटा फाइटर जेट ट्रेनिङको लागि फ्लोरिडादेखि निस्किन्छ र यो ग्रुपको नाम चाहिँ फ्लाइट 19 हुन्छ। यो ग्रुपमा सबैजना ट्रेनी थिए र एकजना मात्र लिडर चार्ली थिए। यिनीहरूको बाटो चाहिँ फ्लोरिडादेखि निस्केर चिकन रक्स भन्ने ठाउँमा गएर बम डप गर्नु र ग्रान्ड बामा हुँदै फ्लोरिडा फेरि फर्केर आउनु थियो। त्यतिखेर सबै नर्मल नै चलिरहेको थियो, तर प्लेन टेक अफ भएको 2 घण्टापछि उनीहरूको लिडरले रिपोर्ट गर्छन् कि अचानक कम्पास काम गर्न बन्द गर्छ र उनीहरूले राखेको ब्याकअप कम्पासले पनि काम गर्दैन र आफ्ना टिमहरूसँग कन्ट्याक्ट गर्दा उनीहरूको पनि हालत एउटै भएको बताउँछन्। त्यतिखेर गरेको केही कुराकानी हामीलाई रेडियो ट्रान्समिसनबाट मिल्छ। Both my compasses are out and I'm trying to find Fort Lauderdale, Florida. I'm over land but it's broken. I'm sure I'm in the Keys but I don't know how far down and I don't know how to get to Fort Lauderdale. र साँझको 7:04 जाँदा उनीहरूबाट हामीलाई आखिरी मेसेज आउँछ। All planes close up tight. We'll have to ditch unless landfall. We all go down together. सर्च एन्ड रेस्क्यु टिमबाट एउटा एयरक्राफ्ट उनीहरूलाई खोज्नको लागि जान्छ 13 जना मानिस बोकेर, तर त्यो एयरक्राफ्ट पनि गायब हुन्छ। पहिला फाइटर जेटका 14 जना र यो खोज्न गएको एयरक्राफ्टका 13 जना गरी 27 जना कहिल्यै नभेटिने गरी गायब हुन्छन्। न त कसैको बडी नै भेटिन्छ न त कुनै एयरक्राफ्टका टुक्रा नै भेटिन्छन्, एकदम गायब। र अर्को घटना 1888 मा घटेको छ। एलेन अस्की नाम गरेको एउटा सिप इङ्ल्यान्डदेखि न्युयोर्कको लागि छुट्छ र छुटेको केही हप्तापछि त्यो जहाजको पाइलटलाई एउटा अनजान पानी जहाज देखिन्छ बर्मुदा ट्रायंगलको साइडमा र त्यो जहाजमा कन्ट्याक्ट गर्ने कोसिस गर्छन्, तर केही पनि रेस्पोन्स आउन्न र केही रेस्पोन्स नआएपछि उनी पाइलट आफै नै त्यो जहाजमा गएर चेक गर्छन् र चेक गर्ने क्रममा सबै त नर्मल थियो, तर त्यो पानी जहाजमा एउटा पनि मान्छे थिएन। त्यसैले उनीले त्यो जहाजलाई आफूसँगै न्युयोर्क लग्ने विचार गर्छन् र लग्छन्। जब उनीले जहाज लगेर जाँदै थिए त्यतिखेर एकदम ठूलो तुफान आउँछ र त्यो जहाज फेरि गायब हुन्छ र तुफान शान्त भएपछि त्यो जहाज फेरि देखिन्छ, तर त्यो जहाज लाँदै गरेका त्यो पाइलटका साथी भने त्यो जहाजमा हुन्नन्, तिनी पनि गायब हुन्छन्। त्यसपछि उनीले त्यो जहाजलाई त्यही छाड्ने विचार गर्छन् र न्युयोर्क जान्छन्। जब उनीहरू न्युयोर्क पुगेर यो कहानी बताउँछन् त्यसपछि यो कहानी दुनियाँभरि फैलिन्छ। तर साथीहरू यिनी घटना एउटा कहानी मात्रै हुन्, किनकि यिनी घटनाहरू यति पुराना छन् जसलाई राम्रोसँग भेरिफाई गर्न पोसिबल नै छैन। यो बर्मुदा ट्रायंगलको बारेमा यति धेरै थ्योरीहरू छन् जसलाई हामीले विश्वास गर्नै सक्दैनौँ। कसैले भन्छन् एलियन आएर यिनीहरूलाई लगेर गयो, कसैले भन्छन् कि त्यहाँ समुद्रभित्र समुद्री राक्षस छ जसले यिनीहरूलाई जिउँदै निल्ने गर्छ।
तर त्यहाँ जहाजहरू गायब हुनुबारे केही साइन्टिफिक रिजनहरू छन् जसको बारे हामी अब डिस्कस गर्नेछौँ। बर्मुदा ट्रायंगलको एक साइडको एरिया एकदम सलो छ। यदि त्यो स्याटेलाइटदेखि हेर्ने हो भने एकदम लामो एरियासम्म पनि गहिरो छैन, तर त्यसैको साइडमा भने एकदम गहिरो समुद्र छ। तिनी पहाडहरू स्याटेलाइटबाट त देखिन्छन्, तर समुद्रमा हिँडेका जहाजबाट भने देखिँदैनन्। यही कारणले गर्दा पानी जहाजहरू त्यहाँ अड्किन्थे या जहाजहरू त्यहाँ ठोकिएर डुब्थे। र अर्को दोस्रो रिजन भने त्यो समुद्री एरियामा धेरै जसो हुरिकेन र भूमरी पर्दो रहेछ, जसले गर्दा ठुला ठुला जहाजहरूलाई पनि एकैछिनमा डुबाइदिने गर्थ्यो। तेस्रो कारण त्यो एरियाको आकाशमा देखिने हेक्सागन क्लाउड। त्यो क्लाउडको स्पिड यति बढी हुन्छ कि ठुला ठुला हवाई जहाजलाई तोड्न सक्छ। यदि त्यो क्लाउड भित्र कुनै हवाई जहाज छिर्यो भने हावाको प्रेसरले गर्दा के त स्पिड बढाइदिन्छ के त गायब नै गराइदिन्छ। र धेरै जसो जहाजहरूको कम्पासले काम नगर्नु कारण चाहिँ यो यस्तो ठाउँमा छ कि जहाँ कम्पासले काम गर्दैन। यो पृथ्वीमा धेरै जसो ठाउँ छन् जहाँ कम्पासले काम गर्दैनन्। अर्को र लास्ट कारण भने के छ भने त्यो बर्मुदा एरियाको समुद्र मुनि भोल्क्यानो यानी ज्वालामुखी छ। जब जब ज्वालामुखी फुट्छ तब तब पोइजनस केमिकल निस्किन्छ जसले पानीको डेन्सिटीलाई असर गर्छ र ठिक कन्डिसनमा भएका जहाजहरू पनि एक्कासी डुब्छन्, जसलाई थाहै पनि हुँदैन कि के भयो भनेर। यिनै कारणहरूले गर्दा त्यहाँ घटनाहरू घट्ने गर्दछन्। यो बर्मुदा ट्रायंगल वर्ल्डको टप 10 डेन्जरस ठाउँमा पनि पर्दैन। त्यहाँदेखि धेरै जहाजहरू जाने गर्दछन् अहिले चाहिँ। अनि हजुरहरूलाई बर्मुदा ट्रायंगलको रहस्य र त्यहाँको जहाज गायब हुने रिजन कस्तो लाग्यो त भिडियोको कमेन्टमा बताइदिनु होला। यति नै भन्दै म यो भिडियोबाट बिदा लिन चाहन्छु। हस्त धन्यवाद। मिल्नेछौँ हामी अर्को भिडियोमा।